Confession 1. Saw a post on LinkedIn where a girl shared that she completed her PhD, got a fellowship and traveling, all by the age of 26. I'm 24 and still struggle to write a simple email without triple checking for typos. Sometimes I honestly question what I'm even doing with my life. Looking at others' achievements makes my own journey feel small and slow. We've been there. Not the PhD part. I want to be there. Not there yet, but yeah. Story of my life. Yeah, I think यस्तो relatable छ यो कुरा द कन्फेसन. आई थिङ्क फर मिड 20s को मान्छेहरू जो चाहिँ पढाइ पनि कम्प्लिट गर्ने प्लस दे नो वाट दे वान्ट खालको दे आर फिगरिङ आउट अनि दे सी सो मेनी पिपल डुइङ यति धेरै कुराहरू अनि दे आर सक्सिडिङ आफूले गरेको कुरामा भनेपछि मलाई फोमो पनि हुन्छ होइन लाइक यसो यहाँसम्म पुगिसक्यो द पर्सन इज अटेन्डिङ यो इभेन्ट पनि अल्सो ट्राभलिङ पनि अल्सो डुइङ सो मेनी थिङ्स अनि वर्किङ पनि होइन हियर आई एम लाइक आई एम डुइङ थिङ्स तर आई डोन्ट थिङ्क आई एम डुइङ इनफ थिङ्स के यु गेटिङ माई पोइन्ट इट्स सो कन्फ्युजिङ के यु सी यु कम्पेयर सो मच इन माई केस चाहिँ आई थिङ्क मैले एसएलसी दिएको 10 वर्ष भयो होइन यो वर्ष ओके सो आई थिङ्क अफ लाइक हुन्छ नि एसएलसी दिएको इयरमा चाहिँ अघि शेरीले सोध्दै थियो वाट डु यु थिङ्क इज द बिगेस्ट स्क्याम अबाउट एडल्टिङ भनेर आई थट 10 years आफ्टर एसएलसी जब एसएलसीको एक्जाम बेला त म्याक्सिमम स्ट्रेस म्याक्सिमम प्रेसर भएको टाइम लाग्छ क्या मलाई होइन त्यसपछि झन् डिफिकल्ट एक्जाम्सहरू आयो झन् डिफिकल्ट कुराहरू भयो होइन तर एसएलसी समहाउ स्टिल स्टिक्स एज द्याट वान कोर प्रेसर भएको मेमोरी के एटलिस्ट फर मी होइन अनि त्यतिखेर चाहिँ एकदम प्रिपेयर गर्दाखेरि चाहिँ आई थट 10 years later my life will be all set. You know, I won't be doing anything anymore. I have so much money. I'll do this. I'll do that. भन्ने भएको थियो होइन अनि अहिले चाहिँ I'm not saying I'm in a bad place. Of course not होइन तर सोच्दाखेरि चाहिँ could I have done something different? Could I have been in a bit better position? अझै धेरै कमाउँथेँ कि होइन अर्कै ठाउँमा गएको भए अझै धेरै केही हुन्थ्यो कि भन्ने चाहिँ त्यो सेल्फ डाउट चाहिँ भइरहँदो रहेछ मलाई अहिले पनि हुन्छ नि लाइक इट्स नट राइट होइन इट्स नट राइट टु फिल दिस वे जस्तो नि हुन्छ तर एट द सेम टाइम इट्स माई फिलिङ्स एन्ड आम लाइक ल भ्यालिडै होला के गर्ने यु भ्यालिडेट यर फिलिङ्स एन्ड देन मुभ अन त्यस्तै चलिरहेछ शेरी एज द कन्फेसर सेज होइन मलाई चाहिँ मेरै स्टोरी हो जस्तो लाग्यो अनि whenever I am ranting about this with someone, they're always like, oh, you're too young, tension लिनु हुँदैन लाइफ त कति लामो छ भनेर हुन्छ अनि those are just like two sides of a coin जस्तो लाग्छ कि अब उतापट्टि एकदम सक्सिड गरिरहेको मान्छे हेऱ्यो भने होइन क्या सानो फिल हुन्छ ओ गड एम आई नट वर्किङ हार्ड इनफ र when will this happen for me जस्तो लाग्छ अब श्वेताले भने जस्तै when I was 16 म त आई थट यो उमेरमा त होइन एउटा घर हुन्छ अनि बिहे पनि भइसक्छ अनि एउटा फ्यामिली बनाउने छाडकाड हुन्छ अनि अ लट अफ सेभिङ्स हुन्छ होला क्या इन्टरनेसनल ट्रिप्सहरू हुन्छ भनेर and then you realize a lot of things once you get older हुन्छ नि about the political state of the political state and economy of हुन्छ नि the country and then your own personal choices being like should I do it, should I not do it, should I take a gap, should I like take guidance from someone. So like कति धेरै confusion हुन्छ अनि once you're an adult you feel like ला मैले माग्यो भने will I look like a child हुन्छ नि ला I don't have it figured out. You know, and every time I feel like I am comparing myself with someone when I see them, oh, they're so chill, or like, oh, they're so fast, and they're so successful. This episode, I think we'll be talking about adulting, how like career navigate and welcome back to Nepali Chhori Haru. Welcome back, episode 5. This is the episode 5 of our 8-part series sponsored by UNFPA in collaboration with Paradygm podcast. I am host number 1, Shrey Thapa Magar. Shweta Acharya. And I am Sonika Kunwar. And today we will be just talking about what adulting feels like now as we are 23. I am 23. I think Shweta is also. I'm 24. 26. Oh. I just had my birthday. Yeah. We all are in our 20s, still figuring life. But I would say
तपाईँहरू त you guys are doing very good. No. This is yeah, like यस्तो शेरीले लाइक भन्यो नि अहिले you start comparing yourself. I think it's so normal अनि common between all of us like mid-20s or त्यो हुन्छ नि यो टाइम यो पिरियडको मान्छेहरू आई थिङ्क फर एभ्रीबडी एक्चुली सो यो कम्पेरिजन स्पाइरलमै जान्छौँ कि हामीहरू वी थिङ्क कि एभ्री वान इज डुइङ बेटर देन अस होइन सो म आइएम डुइङ मेरो फेयर सेयर अफ कामहरू आइएम इन्भल्भ इन मल्टिपल कुराहरू आइएम अलवेज बिजी विथ थिङ्स तैपनि वेन आई अब यो लिङ्कडिन पोस्टको अब लाइक गेटिङ ब्याक टु अघिको कन्फेसन होइन यो लिङ्कडिन पोस्ट र इन्स्टाग्राममा यु सी सोसियल मिडियाज इन जेनरलमा लाइक पिपल आर डुइङ सो मच अनि कस्तो मलाई हुन्छ नि वेन आई लुक एट दोज पोस्ट अनि यस्तो फिल हुन्छ कि ला यो फेलोसिप खुल्या रहेछ मैले पनि अप्लाई गर्नुपर्ने ओर हुन्छ नि यो भइरहेछ मैले किन गरेन ला म त यो इभेन्ट भइरहेछ हुन्छ नि यो आई हेभ दिस फोमो थिङ अलवेज अनि पिपल कम टु मी एन्ड से यु आर डुइङ सो मच खालको क्या लाइक एम आई डोन्ट थिङ्क सो वाला हुन्छ नि बिकज आई कम्पेयर यु अलवेज कम्पेयर विथ सम वान हु इज डुइङ बेटर देन यु रहेछ क्या अनि इभन दो यु आर बिजी विथ थिङ्स एटलिस्ट यु आर डुइङ समथिङ नि त त्यो कुरा चाहिँ देखिँदैन कि ओ दिस पर्सन इज डुइङ बेटर दिस पर्सन इज डुइङ यस्तो खालको त्यो भन्छ नि कम्पेरिजन इज थिप अफ युर जोय खालको अनि या आई थिङ्क इट्स भेरी कमन बिट्विन अल अफ अस The confession states LinkedIn भनेर नि त and LinkedIn is LinkedIn I think has a lot of posts where a lot of people have achieved a lot of things होइन अनि be it like a certification मात्रै भए पनि मात्र त के भने certification हुन्छ नि or सानो के इभेन्ट भए पनि यताउता जे भए पनि people write they express होइन they express एकदम exaggerate गरेर which I hate no I know like we are going some other path मा तर yeah I just wanted to I also feel like it's a job interview, you know, LinkedIn. Everybody's just posting their achievements, what they achieved आज, what they achieved भोलि, what they achieved यो weekमा उनीहरूको accomplishmentहरू. Like it is a social media app for job placement. So yeah. So for me, I had a discussion about something like this with a senior of mine a few years back, and especially म चाहिँ आई हेभ बिन इन्भल्भ इन अ लट अफ थिङ्स होइन सानो सानो कुरा भए पनि यताउता केही न केही चाहिँ गरिरहेको हुन्छ होइन तर कहिले पनि त्यो बानी चाहिँ भएन कि म गएर लेख्छु पोस्ट गर्छु चाहिँ भएन होइन तर आई थिङ्क मलाई चाहिँ के पनि फिल भयो भन्दाखेरि मैले त्यो नेसेसिटी पनि देखिनँ अनि मलाई चाहिँ सोसियल मिडिया अनसी त्यस्तो धेरै ह्यान्डल गर्न पनि आउँदैन कि it also comes about what is your relationship with social media भनेर होइन which is a different topic but यो गफ गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो स्किल पनि भएन कि ममा हुन्छ नि म गएर एक्सप्रेस गर्छु म यस्तो गरेको छु त्यस्तो गरेको छु भनेर तर त्यो नगर्दाखेरि चाहिँ आफू बिकज इट्स एन अपर्च्युनिटी नि त लिङ्कडिन भनेको त एउटा अपर्च्युनिटी भएको प्लेटफर्म हो होइन इफ यु एबल टु राइट if you're able to express yourself in a very right manner and you have that kind of audience it can take you a long way in your career जस्तो पनि लाग्छ कि मलाई होइन त्यो एक्सपोजर त म्यासिभ हुन्छ नि त होइन मान्छेले पढोस् नपढोस् जेसुकै होस् यु पुटिङ योर सेल्फ आउट देयर एन्ड आई थिङ्क द्याट इज रियली इम्पोर्टेन्ट होइन अनि यो भन्दै गर्दाखेरि चाहिँ तर त्यही देयर इज लाइक टु साइड्स अफ द कोइन भने जस्तो होइन देयर इज लाइक टु साइड्स अफ द कोइन एउटा साइडमा चाहिँ यो भयो भने अर्को साइडमा चाहिँ द एक्ज्याक्ट थिङ द्याट वी डिस्कस्ड फोमो होइन मैले के गरिरहेको छैन कि यो गरिरहेको छैन कि त्यो गरिरहेको छैन कि भनेर बट देन आई रियली रिलेट विथ द कन्फेसर एज वेल या आई थिङ्क यो सोसल अब जुन लिङ्कडिन भनेको त आफ्नो प्रोफेसनल फिल्डमा के गरिरहेको छ देखाउने होइन आई अल्सो फेल्ट मैले पनि वेन इन्स्टाग्राममा आम सो एक्टिभ होइन तर वेन इट कम्स टु लिङ्कडिन आई वाज नट होइन सो त्यही भएर वाट आई डिसाइडेड कि इभन डिसेम्बरदेखि नै रिसेन्टली कि आई निड टु पोस्ट मोर आई बिन डुइङ सो मेनी थिङ्स आई निड टु राइट दोज थिङ्स डाउन टाइपको फिल भएर आई स्टार्टेड पोस्टिङ लाइक 6-7 मन्थ्सदेखि चाहिँ तर आई थिङ्क आई ओन्ली हेभ 3 or 4 posts because I got lazy and I stopped doing that. I can relate. Yeah. Like our productivity भनेको it's all about consistency भन्छ नि होइन being someone who does social media myself sometimes I feel like oh I'm lacking मैले everyday post गरेर मेरो कति interaction बढ्थ्यो होला like followers बढ्थ्यो होला मैले कहाँ job opportunity पाउँथ्यो होला किनभने it's about presenting yourself to the public हो नि त र a lot of times I don't feel like people would like me sharing my problems पनि क्या if problem share गर्यो भने त they will be like
oh, this person is boring me down. Like Okay, at that perspective. this person is boring me down. Like usko life हेरेर मलाई नै यस्तो sad feel हुन्छ. And that's why social media मा, especially LinkedIn मा, we only tend to share एकदम good things जस्तो लाग्छ क्या, achievements हरू. अब यही भन्यो नि भर्खर मैले नि, if I had my fellowship, I have my PhD done, I have the right to brag about it जस्तो लाग्छ क्या मलाई. अनि but at the same time I might not realize that it would make someone else feel एकदमै competitive अनि त्यसपछि competitive भनेर. So but also inspiring थाहा छ तिमीले जुन भन्यौ नि, like I need to I need to brag about भन्दा पनि need to feel proud because you post about अर्को पर्सपेक्टिभ भयो चाहिँ होइन. अहिले सोच्दाखेरि when you post about things it's like कि you worked so hard for that के, and you deserve to हुन्छ नि show it to the world, look I got it खालको after so much hard work. My friend told me like Sonika you don't post about you achieve this and that अनि भन्दाखेरि नाइ मलाई चाहिँ अलिक टु मच सो अफ खालको फिल भयो भन्दाखेरि उसले चाहिँ you work so hard अनि तिमी यसको लागि कति मेहनत गरेको देखाएको छ, एटलिस्ट पिपल सुड नो भनेर. अनि when people see your post on LinkedIn they have to also think कि कति behind the scenes हार्डवर्क गर्यो होला भन्ने कुरा पनि कन्सिडर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई. So PhD is a huge accomplishment होइन. And PhD is not just a title, right? You want to research about something होइन, अनि त्यो गरेर लिएर आइरहेको हुन्छ नि त. तर I do understand that we're kind of digressing the topic. Few research enthusiasts are sitting and talking about PhD, but then so I think it's difficult to navigate. To say again, I think it comes down to your relationship with social media and how you look for it भनेर. But I think instead of comparing, like inspiration wala, it's such a good route. Because if I saw someone in my field is succeeding, I would want to know how they did it. Sonika is also doing it currently TikTok. So मलाई चाहिँ realize भएको थिएन होइन. Even my friend did that. अनि so I recently got that scholarship. त्यसले गर्दाखेरि चाहिँ people are so curious to know about the scholarship, right? So I posted मेरो experience, मेरो journey, and people were like, oh my god, congratulations, how did you do it? Can you please share some tips and कसरी apply गर्ने, you know? It also gave them the space to talk about it, and which they were like, oh, you are so inspiring, thank you so much for posting it. I also want to know तिमीले के गर्यौ यताउता भन्दाखेरि, oh, I did good thing by posting it out there खालको. Yes, congratulations. So त्यो भन्दै गर्दाखेरि चाहिँ I also want to talk about like hustle culture के. Because एक किसिमले त एकदम सक्सेसफुल भएर देखाइसक्यो होइन. अनि हामी पनि I think we were a part of the hustle culture जस्तो लाग्छ. जब त्यो आइरहेको थियो मेन स्ट्रिममा होइन, हामी I think we all were a part of a fellowship होइन, back in 2016-2017 होइन. अनि हामीले त्यो बेलादेखिको we're doing internships, we're doing के alongside कलेजमा मात्र नपढिकन पनि we've gone out there and we've done like another internship or another job or another venture होइन, कति धेरै volunteering होइन. अनि त्यसपछि म चाहिँ एउटा थिसिस पनि मेरो रिसर्च पेपर पनि लेख्दै थिएँ, अर्को पेपर पनि लेख्दै थिएँ, हुन्छ दुईवटा पेपर लेख्दै थिएँ होइन. सो we've done that for a very long time होइन. अनि यो करियर ट्र्याक होइन, इन्टर्नसिप गरेपछि यो गर्ने जब पाउने, जबमा पनि यु वान्ट टु क्लाइम्ब द ल्याडर भनेर जसरी एउटा न्यारेटिभ सेट गरेको हुन्छ नि. I went through that and I did all of those things. Right? Now I'm in this very, very burnt out stage. Okay? I don't know if you guys can relate to it. But I have been in such a burnt out stage. Okay? Internship got it, especially I did a bunch of things. Right? And I reflect back, 10 years back, मैले धेरै कुरा त गरेँ, but where is it taking me भन्दाखेरि it's a direction that I don't like. Okay? For example, I was working in a corporate job, and I was doing it very diligently for 2 years until एउटा त म बिरामी पनि भएँ. बिरामी भएपछि त्यो एउटा मिम छ नि, nothing matters. You have 100 problems, but if you have a health problem, you have one problem भनेर भन्छ नि. And that is exactly what happened. जस्तो लाग्छ क्या मलाई चाहिँ. अनि I was pushed to a level of fatigue that I couldn't comprehend how will I ever come out of it भनेर के. योबाट निस्किएर चाहिँ म फेरि गएर कसरी काम गर्ने भन्दाखेरि, and then I was like, ल म आज काम गर्नु अरे, भोलि काम गरेर अरे होइन. आँखा तिमीले हेर्न पनि सकेको छैन, 102 103 ज्वरोबाट भर्खर रिकभर भइरहेको थिएँ होइन. And again there was another demand at work के.
यस्तो गर है भनेर भन्दाखेरि मैले चाहिँ ओ माई गड आई कान्ट जस्तो भयो कि मलाई बिकज आई एम 25 होइन 10 years down the line I have seen the way career progresses for my senior होइन ऊ 10 वर्षपछि पुग्दाखेरि होइन ऊ कुनै ठाउँमा पुग्यो अरे पुगेपछि डु आई वान्ट टु बी द्याट पर्सन भन्दाखेरि आई वाज लाइक नो द अमाउन्ट अफ स्ट्रेस द अमाउन्ट अफ sacrifice that it took होइन especially as a woman in a field in a corporate field होइन the amount of sacrifice it took छोराछोरीहरूदेखि लिएर स्पेसली लाइक त्यो टप पोजिसनमा त केटी त जम्मा एउटा मात्र छ होइन होइन सो हेर्दाखेरि चाहिँ आज होइन अब चाहिँ म ट्रान्जिसन गर्छु आई लुक फर समथिङ एल्स भन्दाखेरि चाहिँ ट्रान्जिसन अगेन बिकेम सच अ डिफिकल्ट थिङ होइन सो अब सोनिका इज अल्सो आई थिङ्क ट्रान्जिसनिङ नाउ टु गो एन्ड डु हर मास्टर्स होइन I think जुन हजुरले भन्नुभयो नि you did all the right things that you were supposed to do होइन it's like having it all figured out के हुन्छ नि मतलब कि अब you have thought कि ओ 5 वर्षमा यो गर्छु and then I'll reach here खालको के तर त्यो गर्दाखेरि पनि अब were you happy? No होइन सो we have this pressure कि like normally जहिले सोधिने क्वेसन हो चाहिँ कि तिमी 5 वर्षमा what are your plans हुन्छ नि 5 वर्षको तिमी 5 वर्षमा के बन्छौ हुन्छ नि त्यो वाला 5 year plans हुन्छ नि 10 years plans भइरहेको हुन्छ कि तर आई थिङ्क कस्तो यो कुराहरू तिमीले जति प्लान गरे पनि जे बनाए पनि त्यही पाथमा जान्छ त भन्ने कुरा के when you reach there तिमीले जो सबै कुरा जुन सेक्रिफाइस गरेर गरे हुन्छ आर यु एक्चुली ह्याप्पी भनेर होइन बिकज यु रिच एट द्याट लेभल अफ स्ट्रेस एन्ड द्याट प्रेसर अघि नै भनेको थियो नि श्रेयले स्क्याम अडल्ट स्क्याम भनेको के हो अडल्ट स्क्याम इज आई थिङ्क अ भेरी रोजी लिङ्क्डइन पोस्ट भर्सेस वाट इट टेक्स टु पुट द्याट लिङ्क्डइन पोस्ट के होइन लाइक त्यो पिएचडी गर्नु इज आई थिङ्क वान अफ द मोस्ट grueling time an academician can have एकदमै नै डिफिकल्ट टाइम हो नि त होइन यु हेभ टु वर्क विथ यर सुपरभाइजर्स यु हेभ टु डिसाइड 4-5 years डेडिकेसन टु अ रिसर्च टपिक होइन अनि त्यो पनि मिनिमम पेमा यु हेभ नो सेभिङ्स होइन त्यो सबै कुरा छ नि त पिएचडीको आफ्नै जर्नी छ होइन त्यो हुँदै त्यो रोजी साइड चाहिँ वी सी अन लिङ्क्डइन अनि भर्सेस त्यो मेहनत चाहिँ अलि राखिँदैन स्ट्रगल चाहिँ अलि राखिँदैन सो आई थिङ्क द्याट इज अल्सो हाउ लिङ्क्डइन क्यान बी डिसिभिङ आई थिङ्क वी अल क्यान रिलेट लाइक कुनै दिन हुन्छ नि कुनै नाइट यु वेक अप इन द मिडल अफ नाइट एन्ड यु लाइक ओ यो टास्क बाँकी थियो हुन्छ नि फ्रम वर्क हुन्छ नि and then you feel like so guilty for not being productive. You're not like, oh, I wasn't productive enough when it is when you're like guilt हुन्छ नि I think it can only happen if you are working that much and you're giving it your full time. I wanted to move on to next confession. Okay. Yes, that is okay with you guys. Growing up, I dreamt of writing stories, maybe even a book one day. But my parents always said, writer bhayera ke khane? So I chose a safe career. I now work at a bank, meet targets, and dress the part. But some days I open my notes and write quietly between meetings. It hurts to feel like I left a part of me behind. Oh no. This is actually really sad. Yeah. It's really sad, eh? I think it really comes down to your expectations of financial stability. जस्तो लाग्छ कि मलाई किनभने like once you grow up you find out a lot of creative career is एकदमै unstable jobs अब for example being a writer or being a media person or being a videographer cameragrapher हुन्छ नि or being someone related to like these fields which are not considered एकदम productive work हुन्छ नि conventionally productive अनि when it comes to like even अहिलेको सिनेरियोमा youth are going abroad a lot होइन अब उनीहरूले आफ्नो एक्सपर्टिज आफ्नो यहाँ भएको पढाइहरू होइन छोडेर they go I'm going no you are going to do masters हुन्छ नि I'm coming back I honestly think you should not have that promise that I'm going to come back no because okay. No, okay just never topic. mind Go on Shrey. No, like a lot of them think we यता बसेर के गर्छु गरी खान्छु and stuff like that, right? अनि sometimes it doesn't back them up like political investment stability यस्तो खाली हुन्छ क्या and then they are like forced to choose
choose a career and they do work एकदमै hard हुन्छ नि, they find out the reality about what the world is like हुन्छ नि, when it comes to respect, when it comes to opportunities, and when it comes to financial compensation के अब अहिले पनि I feel like sometimes मैले science choose गरेको भए हुन्थ्यो हुन्छ नि, like maybe a doctor or an engineer would be a more respectable job भनेर. अनि त्यो कन्फ्युजनमा पनि I can feel how the writer is like, I'm leaving a part of me behind भनेर. I think it's sad of course आफूलाई साँच्चीकै इच्छा भएको कुरा चाहिँ गर्न नपायो भने चाहिँ, तर यो कुरामा चाहिँ what the person can do is surround, अब जहिले पनि it's about people रहेछ कि अहिले when I'm giving suggestions and all, like जसले चाहिँ तिम्रो राइटिङवाला कुरालाई साँच्चीकै भ्याल्यु गर्छ होइन, maybe surround yourself with those kind of people so that you can write. अब directly चाहिँ अब you need a safe option which is like which pays well होइन, त्यसमा चाहिँ maybe so I think you're talking about freelance, like the writer can probably be like a freelance economy खाली हैन कुरा, because let's say 20 years back र अहिले चाहिँ things are pretty different नि त हैन. Also this is a very urban perspective, very cosmopolitan perspective हैन, where you have access to internet and where you have access to appropriate devices like laptop हैन, where you can sit down and you can write आफ्नो free time मा भनेर त्यसरी you can present yourself हैन. भन्दै गर्दाखेरि चाहिँ एउटा फ्रिलान्स इकोनोमीतिर गयो होइन. अनि अ लट अफ च्यालेन्जेस द्याट वी सी इन नेपाल इज भेरी लिमिटेड जब्स होइन, अनि त्यसमा चाहिँ अ लार्ज पुल अफ पिपल आर अप्लाइङ टु द सेम लिमिटेड जब्स के. अनि एउटा चाहिँ इज एन्ट्री लेभल मागेको हुन्छ, इन्ट्री लेभल नै हुन्छ कि होइन, देयर लाइक लेभल 1 कम्पिटेन्सिज यताउता भनेर जसरी एउटा लिस्ट गरेर हुन्छ नि, गर्दाखेरि चाहिँ कहिले पनि मैले लेभल 1 नै हायर भएको चाहिँ देखा हुँदिनँ कि. somebody who's overqualified नै हायर भएर हुन्छ होइन. भन्नुको मतलब त somebody who has a certain qualification ले त्यो लेभलको जबमा चाहिँ उसको लागि छँदै छैन कि, जब अपर्च्युनिटिजै छैन होइन. त्यो भन्दै गर्दाखेरि चाहिँ मार्केटमा एउटा ग्याप देखिन्छ होइन. अनि त्यो ग्यापमा चाहिँ लेट्स से हाम्रो त एउटा अन्टरप्रेन्योरल कल्चर पनि एकदमै कम छ होइन कन्ट्रीमा होइन. तर त्यस्तै गर्दाखेरि चाहिँ अलिअलि सोसियल मिडियामा चाहिँ अगेन फ्रिलान्स भने के भन्ने सेल्फ सस्टेनेबल स्मल बिजनेसेस होइन, त्यस्तोमा चाहिँ अलिकति मान्छेहरू दे आर इभल्भिङ होइन. लाइक शेरीको पनि खानी खोला छ right now. वुड यु लाइक टु टक अबाउट लाइक खानी खोला अनि हाउ इट केम अबाउट. अनि I really thought it would be a very sustainable financially way, you know, to just keep doing what I love, you know, make videos भनेर. And then coming to Aile, it just feels so distant from what I thought I would be doing. When you are starting that, when I was starting, I was like एकदम fresh business. It's like क्या hopeful हुन्छ, क्या optimistic हुन्छ होइन. It's like starting a new job होइन. म यस्तो गर्छु, म यो creative directionमा लाग्छु होइन, त्यस्तो खालि सोचिँदो रहेछ होइन. And me personally, I feel like because I don't come from a background where like my parents are very supportive about my business, and they're not like म पैसा हालिदिन्छु, or like यो गर हुन्छ नि, I'll be very supportive of you. More like every time it's always people asking me हुन्छ नि, के भइरहेको छ, are you going to do this forever हुन्छ नि, is it like sustainable, what do you want to do in future भनेर. And a lot of times I feel like it's not being taken seriously. Ani me myself pani like over the years I feel like the passion is also deteriorating. On top of that, it's a small business, it's like easier to sustain, you know. It's I also work very hard on it, but at the same time I myself एकदमै lack guidance on how to make the company like अलि bigger भनेर. अनि त्यो केसमा चाहिँ plus what I'm studying is social science, right? अनि त्यो चाहिँ like completely unrelated fields भयो क्या. So अहिले चाहिँ currently because I'm doing my 4th year, I am trying to do internships and stuff like that. So yes, hopefully everything works out. I'm very optimistic about though. The first confessor le bhaneko jastै, or like the second confessor हुन्छ नि, you have to keep lighting the dream रहेछ के. Once you the only time you fail is when you stop doing it. So you have to do whatever it takes to हुन्छ नि fire that light हुन्छ नि, त्यो glow गरिराख्नको लागि. And I'm also doing the same thing, and hopefully everything works on my favor. We're proud of you, Shrey. That's really nice. Like to make a business sustainable,
अन इट्स ओन होइन जहाँ तिमीले अझै पैसा थप्नु परेन त्यो बिजनेसलाई सस्टेन गर्ने इट्स सस्टेनिङ अन इट्स ओन भनेको पनि इज अ ह्युज अकम्प्लिसमेन्ट होइन फर स्पेसली फर अस हुभ नेभर No, you guys are doing amazing. एन्ड जुन तिमीले भन्यौ नि लाइक त्यो कुरा स्टप नगर्नु नै इट्स लाइक त्यो राम्रो अकम्प्लिसमेन्ट खालको इभन कनेक्टिङ इट विथ हाम्रो सेकेन्ड कन्फेसन उसले भनिरहेको छ नि त ब्रेकमा भए पनि आई राइट स्टोरिज एन्ड अल भनेर एटलिस्ट द पर्सन इज राइटिङ थिङ्स डाउन होइन यो कुरा कन्टिन्यू गरेर अनि सराउन्डिङ द पर्सन विथ द पिपल हु एक्चुली भ्याल्युज होइन उनीहरूको ओपिनियनहरू लगेर त्यो गर्न मिल्यो अनि आई थिङ्क नर्मली यस्तो जुन क्रिएटिभ काम हुन्छ नि जसमा चाहिँ अब अफकोर्स सेल्फ सस्टेनिङ हुन्न यु अल्सो टक्ड अबाउट इट होइन त्यस्तो काममा चाहिँ कस्तो हुने रहेछ भने यु हेभ टु प्रुभ तिम्रो वरिपरिको मान्छे फर्स्ट रहेछ कि लुक आई क्यान डु इट भनेर सो द्याट कि अब तिमीले त्यो काम छोडेर पनि म फुल टाइम नै यो गर्छु भनेपछि होइन त्यो प्रुभ नगरेर चाहिँ अलिक इट्स डिफिकल्ट हुने रहेछ कि मेबी यु क्यान रिलेट होला यो कुरामा चाहिँ सो मेबी सराउन्डिङ युर सेल्फ विथ who people who really values तिम्रो काम it's about the support system at the end of the day. I am grateful for my partner as well, I know. They're inspiring Thomas. Now that every time I look back, I'm like, oh, how did I do it? How was it possible? The idea and stuff. Coming back to the confession, I think it's a meme culture, and all the references I have right now is memes. But I think I don't think this is a meme, but I think it was a genuine advice where it said, if you're on the wrong train, get off as soon as possible. Because it will get more expensive. So I have a lot of friends who started off as trying to be a doctor, and then midway they left and then went on to doing engineering. Both of it very, very technical subjects. But technical this nowadays, like somebody who was doing engineering who shifted to something else. And me who is like still one economics part I think I'm more interested in foreign affairs. Jun tyo transition गर्दैछु I think transitions are very, very normal. अब आएर चाहिँ मलाई त्यस्तो फिल भइरहेछ कि हैन नर्मल भने पनि होइन इट्स सो डिफिकल्ट फर यु लाइक टु टेक इट नर्मली रहेछ कि वेन यु आर ट्रान्जिसनिङ कस्तो फर इक्जाम्पल फर मी वेन आई वाज टेकिङ अलि छोटो ग्याप होइन त्यति बेला चाहिँ आई बिन वर्किङ लाइक पास्ट 5 इयर्सदेखि होइन एकदम भोलिन्टियरिङ गरिरहेछ होला कामै गरिरहेछ होला आई बिन कन्टिन्युसली वर्किङ अनि मैले चाहिँ रिसेन्टली आई टुक सम लाइक मन्थको ब्रेक मात्र आई फेल्ट लाइक कि यो ब्रेक भन्दा पनि म ट्रान्जिसन गरिरहेको छु आई निड सम ब्रेक भन्दा पनि आई फेल्ट लाइक आइ एम अनइम्प्लोइड सो ब्रेकलाई चाहिँ आई सिनोनिम चाहिँ के बनायो भने ओ आइ एम अनइम्प्लोइड भनेर के आई थिङ्क ट्रान्जिसन लाइक ट्रान्जिसनिङ इज नर्मल तर तिमीलाई चाहिँ टु मेक योर सेल्फ फिल यो नर्मल हो इट्स ओके भन्न चाहिँ डिफिकल्ट हुँदो रहेछ के अल्सो आई थिङ्क at least I feel like I'm in a very privileged position to be like होइन मलाई यो मन पर्दैन अब म चाहिँ अलिकति ब्रेक लिएर I'm going to transition to this भन्दाखेरि त let's say if I was supporting myself or I had a family to support I wouldn't have been able to do that, right? Like if I had a family भनौँ न 50 केही भएको भए छैन नि त होइन त्यस्तो छैन अनि my parents are there who are like ल ठिकै छ गर्दै गर खेल्ने हुन्छ नि अनि even though I do feel the pressure कि होइन अब त I have to हुन्छ नि get my things together and start doing something जब कि I think it's been 2 months that I've not done any and then this the concrete कुरा तर while I'm saying that मलाई चाहिँ burnt out feel भएको होइन तर for the very first 6 months that I was I think burnt out I thought I was simply being lazy. When you take a break from work for 1 day and then it becomes 2 days अब स्पेशल तपाईँले भन्नुभयो नि बिरामी हुँदा त झनै हुन्छ नि लाइक यु हेभ टु रेस्ट एन्ड त्यसपछि द होल लाइक एक दिन रेस्ट गर्न मिल्छ 2 दिन रेस्ट गर्न मिल्छ एन्ड द थर्ड डे इट स्टार्ट्स फिलिङ लाइक ओ थिङ्स आर लिभिङ मी बिहाइन्ड टाइम इज रनिङ भनेर हुन्छ नि इन अ सेन्स इट्स फोमो बट आई थिङ्क इट्स अल्सो the productivity guilt. No, for me it was like I was still working. I was still doing my 9 to 5 9 to 7 8 9 actually I was still doing that but then agadi jun enthusiasm le मैले काम गर्थे हैन जसरी I would push myself forward I took on lead on like certain project हरु यता उता सबै कुरा गरे थिए हैन तर
past 6 monthsदेखि चाहिँ I was like I'll just do this much and I'll go, I'll just do this much and I'll go. हुन्छ नि त्यो न मोटिभेसन छ न प्यासन छ न केही छ. आई वाज जस्ट लाइक अटो पाइलट मोडमा के बिहान उठ्यो यो गर्यो सक्यो हुन्छ नि. अनि त्यसमा कुनै भिजन देख्दिनँ म, कुनै पर्पस देख्दिनँ, कुनै केही पनि देख्दिनँ. नथिङ इज ड्राइभिङ मी टु अचिभ मोर होइन. अनि एज समबडी हु इज अलवेज बिन लाइक होइन होइन आई हेभ टु डु मोर, आई हेभ टु डु मोर भन्दाखेरि चाहिँ द्याट्स अ भेरी सिङ्किङ फिलिङ रहेछ कि के गरिरहेको छु म इन एन एरिया द्याट आई डोन्ट इभन वान्ट टु डु. अनि जब बिरामी भयो नि त्यतिखेर चाहिँ इट पुस्ट मी टु हिट गर्यो कि लौ न लौ के गरिरहेको छु म यो भनेर होइन. सो त्यो बर्नआउट चाहिँ फिल गर्न पनि मलाई धेरै लामो टाइम लाग्यो कि लाइक फिल गर्नु हुँदैन मैले बर्नआउट. के को बर्नआउट? माई मदर सी इज बिन वर्किङ फर 20 years 30 years होइन. मलाई पाउनु भयो, भाइलाई पाउनु भयो होइन. 3 महिना भयो होला बेयरली मोटर्निटी लिभ होइन. सी इज बिन वर्किङ रिलेन्टलेसली होइन. मामु भएको छैन भने म के को बर्नआउट? अब अर्काले खानु दिएर बसिरहेको छु होइन, के को बर्नआउट जस्तो हुने कि. तर अपेरेन्टली हुने रहेछ. अनि लाइक हेभ यु गाइज बिन अब यस सिचुएसनमा जसमा चाहिँ सिन्स यु आर एकदम यङ वुमन वर्किङ होइन, लाइक तिमीहरूलाई चाहिँ मेकिङ यु फिल स्मल अर त्यो एक्सपिरियन्सेसहरू लाइक आई थिङ्क वी अल क्यान रिलेट टु होला होइन. लाइक एक्सपिरियन्सहरू टन्नै छ होला. स्टार्ट विथ योर्स. मेरो चाहिँ एकदम धेरै नै छ, एक्सट्रिमली धेरै. मेबी वी क्यान स्टार्ट फ्रम. Okay, I'll do it. Yeah. So I think I was 22, 23 and I was leading a team of 13 women into a project that was in Makwanpur, you know. And I was there as a research coordinator. Apparently, I was the youngest. Apparently, I was the youngest and I was supposed to lead these people, you know. सुरुमा चाहिँ फेरि के पनि छ हाम्रो वर्क कल्चर नेपालमा भने चाहिँ अलिकति ठुलो मान्छेलाई चाहिँ दिदी भन्ने चलन छ नि त. अनि सो आई वाज देयर ड्यु टु माई क्वालिफिकेसन्स अफ कोर्स. बट त्यो जुन सटल हायरार्की हुन्छ वेन यु बी लाइक दिदी लाई भन्दाखेरि अब पिपल हु आर सपोज टु वर्क विथ मी लाई चाहिँ मैले अब त्यसरी एड्रेस गर्दाखेरि चाहिँ बिस्तारै त्यो पावर डाइनामिक चेन्ज हुँदै गयो कि. लाइक आई वाज सपोज टु बी लिडिङ देम, आई वाज सपोज टु डु समथिङ होइन भन्दाखेरि चाहिँ बिस्तारै देयर लाइक maybe not खाली हुन्छ नि. like you're probably younger than us, you don't know, you've not seen the world जसरी चाहिँ भइरहेको थियो कि. जब कि I've known the topic, I've discussed the topic, I have certain qualifications which is why I'm here होइन. त्यो सबै रियोस्योर गर्न मलाई सुपरभाइजरले फेरि राखेर भन्नु परेको कि these are the reasons I hired you भनेर होइन. अनि which is I think a little sad कि I had to question my qualifications like that होइन. Yeah, I think similar to yours. मेरो चाहिँ I've been working last 2-3 years 3 years भन्छु यस्तो स्पेसेसहरूमा जसमा चाहिँ I have always been the youngest person in the room होइन. even in the entire organization like त्यस्तो खालको चाहिँ सिचुएसनमा परेको छु which is like blessing in disguise because मैले धेरै कुराहरू सिक्न पाएँ होइन. तर आई रिमेम्बर दिस ओके धेरै एक्सपिरियन्सेसहरू छ मेरो यस्तो होइन. we were traveling to all the 7 provinces like यो रिसर्च हाम्रो काम भएर I was working with this एकदम बिग इन्स्टिट्युट अर्गनाइजेसन होइन. अनि काम गरिरहेको थिएँ. अनि आई वाज सपोज टु डिल विथ पिपल फ्रम मिनिस्ट्री होइन. त्यो सचिवहरू यो एकदम धेरै माथि तहको मान्छेहरू भनौँ न. सो मैले फोनमा कुरा गर्दाखेरि पनि मेरो सेक्रेटरीसँग कुरा गर्नु खालको मान्छेहरू के. अनि सोनिकाजी भनेर कुरा गर्ने होइन. अनि अब वर्कसपमा आउनु पऱ्यो, हाम्रो कन्सल्टेसन वर्कसप थियो. अनि वर्कसपमा आउँदाखेरि दे स मी अनि दे मलाई म्याम भन्थ्यो के. उनीहरूले म्याम कि त सोनिकाजी भन्थ्यो होइन. अनि जब मसँग भेट भयो वर्कसपमा हुन्छ नि अब यताउता म सोनिका भन्दाखेरि ए तपाईँ पो सो बहिनी भनेर भन्न थाल्यो के. अनि विच आई डोन्ट लाइक. इभन मेरै एजको कोही केटा छ भने उसलाई चाहिँ सर भन्ने अनि मलाई चाहिँ बहिनी भन्ने के. बिकज आम अ यङ वुमन होइन. अनि द्याट वाज कस्तो मलाई चाहिँ राम्रो इट डिन्ट सिट राइट विथ मी होइन. मैले केही पनि भन्न सकेन अफकोर्स. तर हुन्छ नि जस्ट बिकज कि आई एम यङ आई लुक यङ पनि झनै होइन. सो एकदम त्यो उनीहरूले ट्रिट गर्ने तरिका नै डिफ्रेन्ट हुने के. अनि मेकिङ यु फिल लाइक कि यु डोन्ट डिजर्भ टु बी हियर अर त्यो भन्ने सटल तरिकाहरू पनि हुन्छ नि. ए हो र तपाईँलाई थाहा छ र यो आइडिया छ र
दुई तिनचोटि क्वेसन गर्ने के, जसले गर्दाखेरि अलरेडी मलाई इम्पोस्टर सिन्ड्रोम त यति छ होइन, अनि त्यो माथि नै यस्तो क्वेसन गऱ्यो भनेपछि ला मलाई आउने कुराहरू पनि म आई युज टु क्वेसन अ लट के तपाईँले गरे जस्तो होइन, साँच्चीकै यस्तो त हुन्छ होला नि भनेर इट युज टु मेक मी कति धेरै नर्भस के यस्तो कुराहरूले। अनि मलाई एकदम नराम्रो फिल हुन्थ्यो। अनि अफकोर्स आइएम भेरी क्लोज टु माई सिस्टर, अनि मलाई दिदीले भन्थ्यो कि रिअस्योर गर्नलाई होइन सोनिका यु डुइङ गुड भन्नलाई, सो एकदम भन्ने कि। अनि मलाई चाहिँ यस्तो लाइनहरू दिदीले धेरै भन्थ्यो कि इफ यु आर इन द रुम बिकज यु डिजर्भ टु बी देयर के, त्यही भएर यु आर देयर टाइपको के, होइन भने त तिमीलाई कसैले हायर गर्दैन नि त लाइक तपाईँको जस्तै होइन। सो आई थिङ्क यस्तो इन्स्टेन्सहरू धेरै हुन्छ कि वेन यु स्टार्ट डाउटिङ युर सेल्फ। अनि मलाई चाहिँ आई थिङ्क वी क्यान टक मोर अन इम्पोस्टर सिन्ड्रोम पनि होइन, अलरेडी नै यु फिल, मलाई चाहिँ एकदम इन्फेरिटी कम्प्लेक्स पनि छ, आई हेभ अ लट अफ issues I guess, so हुन्छ नि मलाई चाहिँ अलरेडी नै ओ मेबी आइ एम नट गुड इनफ इफ समवन कम्स अनि मलाई चाहिँ ओ तिमी कस्तो राम्रो गरिरहेको रहेछौ, यु इन्सपायर मी अ लट, तिम्रो कुराहरू मलाई सुन्न मनपर्छ अरू तिम्रो एक्सपिरियन्सेसहरू सुन्न मनपर्छ भनेपछि मैले त केही नै गरेको छैन, लाइक आर यु मकिङ मी टाइपको फिल हुने के, बिकज आई अलवेज फेल्ट कि मैले त्यस्तो राम्रो गरिरहेको छैन भनेर। या त्यही एक्सपेक्टेसन्स चाहिँ अति धेरै हुने रहेछ, लाइक इभन इन माई बिजनेस होइन एज अ ओनर उनीहरू चाहिँ तपाईँहरूले त्यो ग्यास लाइट गेट किप गर्ल बस भन्ने फ्रिज सुन्नु भएको छ नि होइन, त्यो गर्ल बस गेट किप ग्यास लाइट भन्ने एउटा फ्रिज छ नि होइन। लाइक आई फाइन्ड इट सो फनी बिकज गर्ल बस भनेको चाहिँ यु हेभ टु बी अ बेट मिनर एन्ड मिनर साइडमा होइन, यु हेभ टु बी भेरी बसी छुच्ची हुन्छ नि, त्यो एउटा एक्सपेक्टेसन्स राख्दो रहेछ। अनि म चाहिँ लाइक आइएम भेरी एकदमै सफ्ट स्पोकन छु होइन, फेरि अनि त्यसरी अब कुनै कामहरू डिले भयो अब वेन इट कम्स टु प्रडक्सनहरू होइन, म भयो यसरी सोचौँ न। एन्ड देन मलाई चाहिँ लाइक वेन आई वाज माई मुड वाज अफ होइन, वेन आई वाज टेलिङ पिपल अफ त्यतिखेर चाहिँ छिटो काम हुने क्या। अनि मलाई यस्तो आई हेटेड द्याट अबाउट प्रोडक्टिभिटी माइसेल्फ, किनभने म सोच्थेँ आई एम नट द्याट टाइप अफ पर्सन भनेर होइन। बट आई फिल लाइक वेन इट कम्स टु वुमेन इन वर्किङ रोल्स द्याट इज एक्सपेक्टेड, लाइक इफ यु आर सुपरभाइजर, इफ यु आर someone who hands in responsibilities to other people भने होइन, you have to be एकदमै critical about it हुन्छ नि। अनि don't discuss your personal life, don't discuss your personal life, don't be emotional, but I feel like anger is an emotion. अनि just coming back to the topic होइन, you said imposter syndrome हुन्छ होइन, अनि त्यस्तो बेला चाहिँ कस्तो फिल हुँदो रहेछ, ला म धेरै सोझी भयो कि क्या हो म धेरै सोझी भयो कि क्या हो, लाइक मैले छुच्ची हुनुपर्ने रहेछ, ला मैले किन त्यो यस्तो सफ्टली भनेको, अब त मेरो टाउकोमा टेकेर जान्छ हुन्छ नि, लाइक इदर वेज नै हुन्छ नि त्यो एक्सपेक्टेसन्स चाहिँ इन्टरचेन्ज भइराख्ने रहेछ क्या। अनि आई थिङ्क इट अल्सो कम्स डाउन टु मी as a working person होइन, अनि I always have to assess how I'm doing my job properly or not भनेर evaluation चाहिँ I take it in a positive side. But like isn't it sad that to make yourself feel heard you have to be छुच्ची, you have to be mean के आफ्नो कुरा सुनिदियोस् भन्नलाई पनि के, to make the people work because they are supposed to work under you and listen to you, you have to be छुच्ची के। How have you been balancing it in your work? मेरोमा चाहिँ currently I'm really blessed with amazing colleagues so far होइन, I've recently started again। अनि त्यसमा चाहिँ आई थिङ्क मेरो वर्क प्लेसमा नेपाली कलिग भन्दा पनि नन नेपाली कलिग्सहरू छ होइन, अनि दे आर रियली दे लिसन टु यु, अनि इफ आई से समथिङ दे डोन्ट गेट इजिली अफेन्डेड, दे वान्ट टु नो द रिजन बिहाइन्ड इट विच हेज बिन अ ब्लेसिङ फर मी। बट नट एभ्री वान इज लाइक द्याट, इट्स जस्ट द्याट इभन दो आई एम इन अलि हायर पोजिसन लाइक अलि अप्पर एकदम टप मोस्ट म्यानेजरियल पोजिसन, आई एम भेरी यङ होइन, सो इट्स लाइक रादर देन मी सेङ के अरे मैले चाहिँ यसरी गर है भनेर भन्नुपर्ने हो नि त, अनि तिमी यो गर अनि लेट मी नो अनि देन आई विल फलो अप अन द्याट टाइपको गर्नुपर्ने हो। तर इट्स बिकज देयर इज अदर पर्सन हु इज यङ्गर देन यु, अनि हु इज लाइक इन अलि अर्को तलको पोजिसनमा, तर हि इज अ गाई हु इज ओल्डर देन यु, द पर्सन इज टेलिङ मी वाट टु डु के, यो पावर डाइनामिकको कुरा, इभन दो आइएम लाइक भेरी सिनियर पोजिसनमा होइन। सो त्यस्तै गर्दाखेरि चाहिँ आई थिङ्क
अलि एक दुईजनाले गर्दाखेरि इट्स अलिक डिफिकल्ट, तर ओभरअल द पिपल आर भेरी नाइस, दे मेक मी फिल लभ एन्ड दे मेक मी फिल हर्ड के लाइक मलाई चाहिँ केही क्वेसन छ भने कम टु मी, आइ एम हियर टु लिसन भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट गरिदिएको छ। एन्ड पिपल दे आर लाइक मेन्टर, त्यही भएर पनि इट हेज बिन इजी। आई लभ माई वर्क, आई इन्जोय इट सो मच एन्ड आइ एम सो ह्याप्पी द्याट आफ्टर फ्यु मन्थ्सको ब्रेक होइन आई एम ब्याक टु वर्क हुन्छ नि, बिकज मलाई चाहिँ आई लभ बिङ बिजी, आई लभ वर्किङ अनि या आई एम लभिङ इट सो फार। In my case, say, if I am in a position like I discussed पहिला हुन्छ नि जुन कोअर्डिनेटर भएर गएको थिएँ, त्यो इन्स्टेन्समा चाहिँ म चाहिँ शेरीले भने जस्तै गर्छु होला फिल भयो कि मलाई। त्यो केसमा चाहिँ आई डोन्ट वान्ट टु बी एक्सट्रिमली इजी गोइङ होइन, बिकज समटाइम्स अ प्रोजेक्ट निड्स अ सर्टन टाइप अफ के भन्छ त्यसलाई लाइक असर्टिभनेस चाहिन्छ होइन, लाइक सर्टन टाइम फ्रेम हुन्छ कि के हो, मटेरियल हुन्छ कि के हुन्छ होइन, सर्टन कुरा हुन्छ नि, लजिस्टिक्स छन् प्रिपेयर गर्नु पर्दाखेरि त केही न केही एउटा तरिकामा गरेर हुन्छ नि त होइन। अनि सो त्यो कुरामा चाहिँ लाइक कन्फ्लिक्टहरू पनि म्यानेज गर्न चाहिँ होइन आई थिङ्क आई वुड हेभ बिन मोर असर्टिभ जस्तो लाग्छ मलाई चाहिँ। तर मलाई पनि ब्यालेन्स गर्नु चाहिँ डिफिकल्ट नै भयो। तर प्रिभियसली वेन आई डिड अदर वर्क त्यति बेला मलाई चाहिँ वेन आई थिङ्क अबाउट दोज टाइम्सहरू चाहिँ आई फिल लाइक मैले अलिक भोकल भइदिएको भए हुन्थ्यो, बिकज आई वाज स्टार्टिङ आउट होइन, बिकज मैले 4 years त भोलिन्टियरिङ गरेँ, आई वर्क अन बिल्डिङ माई स्किल्स। अनि जब आई स्टार्टेड एक्चुली वर्किङ रियल वर्ल्डमा इट वाज काइन्ड अफ डिफिकल्ट बिकज यु आर गेटिङ पेड एन्ड यु आर एक्सपेक्टेड टु पर्फर्म होइन वेल। अनि मलाई चाहिँ द गाई आई वाज वर्किङ विथ द coordinator, he was very old. I always worked एकदम त्यस्तै इन्भाइरोमेन्टमा होइन। he told me यस्तो कुराहरू that hurt me a lot के, जस्तै एकदम अनप्रोफेसनलै भयो त्यो चाहिँ। वी ह्याड राम्रो रिलेसनसिप होइन एज कलिग्स। अनि he was in his 60s by the way, अनि he used to I remember this time when हाम्रो फ्लाइट थियो, we were going to some place अनि I came a bit late, तर I came a bit late because I knew फ्लाइट स्टेटस हेरेर फ्लाइट ढिलो हुन्छ, why do I want to waste my time लाइक एयरपोर्टमा बसेर टाइपको थियो। वाज लाइक कति ढिलो गरेको पनि ढिलो गए चाहिँ मलाई असर हुन्थ्यो नि त। आई अन्डरस्ट्यान्ड के लाइक यु डोन्ट निड टु टिच मी वाला फिल हुन्छ यस्तो कुरामा अनेस्टली होइन। द पर्सन टोल्ड मी कि यसरी भनेको है लिटरली के अरे तिमी यस्तो ढिलो आएको के अरे मेरै छोरी भइदियो त गालामा हानिदिन्थे। लिटरली टोल्ड ही सेड दिस टु मी के in a professional setting. Yeah, of course we went with the work. This is one of the examples. He was really nice other times होइन। अनि लाइक यस्तो भन्दाखेरि अनि वी वर प्रोफेसनल सेटिङमा आई वाज सो टेकन अ ब्याक बाई द कमेन्ट के। अनि इफ मेरो ठाउँमा अरू कोही भइदिएको भयो उहाँले यस्तो भन्नु हिम्मत गर्नुहुन्थ्यो त। एक्ज्याक्टली उहाँले चाहिँ रिसाउनु भएको थियो होला होइन, अब रिस उठेरै भन्यो होला होइन, तर पनि आई डिड माई पार्ट। लाइक अफकोर्स के अरे म ढिलो पुगेको थिएँ तर आई डिन्ट मिस माई फ्लाइट होइन। अनि भनेर त्यस्तो भन्ने होइन नि त। बट जस्ट इमेजिन लाइक हि वाज सो कम्फर्टेबल इनफ टु से दोज थिङ्स टु मी। यस्तो त कति भएको थियो के। अनि त्यही भएर लाइक सोसियल मिडियाले भनेको कुरा इट्स नट अलवेज सोसियल मिडिया देखाउने कुरा जहिले पनि रियालिटी हुँदैन भन्छ नि। आई वाज लिटरली पोस्टिङ लाइक गुड थिङ्स अबाउट द आई लभ वाट आई डेड होइन। मैले रिसर्च गरेँ लाइक कम्युनिटी लेभलमा, मिनिस्ट्रियल लेभलमा अनि सबै ठाउँमा प्रोजेक्ट लेभलमा होइन, विच लाइक एकदम राम्रो एक्सपिरियन्स भयो। आई गट टु ट्राभल अ लट, आई डिड अ लट अफ थिङ्स, राम्रो एक्सपिरियन्स भयो। तर बिहाइन्ड द सिन्स आई स्ट्रगल्ड अ लट होइन, बिकज आई वाज सपोज टु म्यानेज लजिस्टिक, आई वाज सपोज टु राइट अ लट, एभ्रिथिङ मैले नोट गर्नु पर्थ्यो होइन। अनि कस्तो डिफिकल्ट हुन्छ कि लाइक यु हेभ टु पुट सो मच एक्स्ट्रा एफर्ट के जस्ट टु प्रुभ माइसेल्फ लाइक लुक आई डिजर्भ टु बी हियर बिकज आइ एम हायर्ड, आई एम डिजर्भ टु बी हियर टाइपको भने एक्स्ट्रा। आई डोन्ट नो एज अ यङ वुमेन मलाई चाहिँ फिल हुन्छ कि एक्स्ट्रा आफूले प्रुभ गर्न मेहनत गर्नुपर्ने के, विच आई ह्याड टु डु। अनि त्यसले गर्दाखेरि अफकोर्स इट वाज स्टेपिङ स्टोन फर मी, एउटा थिङ लेड टु अनदर होइन हुन चाहिँ। तर देयर इज सो मच द्याट गोज बिहाइन्ड के लाइक अल हार्ड वर्क। अनि रातभरि बसेर काम गर्ने, म यति स्याड हुन्थेँ, रुँदै म नोट बनाउँथेँ होइन लाइक लेख्दै। तर आई इन्जोयड अ लट बट आई वाज स्ट्रगलिङ अ लट बिहाइन्ड द सिन्स अनेस्टली। Yeah, so since a lot of fields are male dominated, I know there was this TikTok trend okay? Yes, women in male dominated fields and I wanted to read out a few which is so funny.
अनेस्टली मलाई त्यो ट्रेन्ड त यति मन परेको थियो अनि आई कुड सी कि गाइज वे ट्रिगर्ड बाई त्यो स्टेटमेन्ट्सहरू बिकज दे हेभ बिन डुइङ द्याट फर अ लङ टाइम. Okay, so the first statement is, he disagreed in a meeting, so I told him to stop taking things so personally and try not to get emotional. Yeah. Have you guys seen Brooklyn Nine-Nine? Yes. Yeah. And so त्यसमा चाहिँ Captain Wunsch भन्ने छ हैन. Yeah. अनि it was her picture and the caption was, he rejected my advances, so I spent the rest of my life sabotaging his career. Yeah. It's so sad how women have to suffer through all of this. Yeah. What advice would you like to give to young women who are just starting in professional fields or already like professionals who are working? Honestly, I also just feel like I'm starting. I think it always feels like that, this like. Yeah, I think म पनि like मलाई नै एडभाइस चाहिरहेको छ honestly. I need advice. Please give us comment. Please comment in the below if you are an experienced worker. Yeah. We तर need. I feel like होइन लाइक मेबी नर्मली चाहिँ हाम्रो एक्सपेक्टेसन जहिले पनि हाई नै हुन्छ जस्तो लाग्छ वेन आई टक टु अदर पिपल लाइक ओ सुरुमा नै युआर गेटिङ 1 लाख स्यालेरी यु नो त्यस्तो खालको तर यु अलवेज स्टार्ट स्मल कि बिस्तारै बिस्तारै स्टेपिङ स्टोन हुँदै जाने हो हुन चाहिँ मेबी यु स्टार्ट फ्रम हाउ आई डिड इट भन्नुको पछि आई स्टार्टेड भोलिन्टियरिङ गरेर एन्ड देन यु बिल्ड सम कनेक्सन एन्ड देन यु डु अनदर थिङ इट्स अल्सो बिल्डिङ स्किल सुरुमा त होइन अनि इट्स वान थिङ लिड्स टु अनदर खालको के सुरुमै आई विल बी अ म्यानेजर भनेर चाहिँ अनरियलिस्टिक एक्सपेक्टेसन पनि राख्नुहुन्न बिकज इट विल हर्ट यु मलाई चाहिँ त्यस्तै भएको थियो लाइक ओ माई गड यस्तो मैले सुरुमा नै आइएम नट डुइङ दिस टाइपको भएर बिकज आई सी अदर पिपल डुइङ सो होइन तर सबैको पाथ फरक हुन्छ सबैको स्किल सेट फरक हुन्छ जर्नी फरक हुन्छ होइन अनि त्यो हाम्रो जहिले पनि दिस इज वी थिङ्क नर्मली मेकिङ इट हुन्छ नि मेकिङ इट बाई द एज अफ दिस अनि ओ बट इट्स अल्सो वी निड टु थिङ्क मेकिङ इट तिम्रो लागि के हो र अर्कोको लागि के हो भन्ने कुरा के मेरो लागि चाहिँ मेबी इफ आई गेट टु ट्राभल अनि इफ आइ एम ह्याप्पी भनेपछि द्याट्स मेकिङ इट फर मी बट इट माइट नट बी फर यु अर यु होइन सो यस्तो कुरा पनि गर्नु हुँदैन होइन अनि आई थिङ्क यु सुड अलवेज सराउन्ड युर सेल्फ विथ पिपल हु भ्याल्युज योर प्रेजेन्स तिम्रो काम तिम्रो सबै थोक किनभने जस्तै मेरो लागि मेरो दिदी हो बिकज इफ उसले चाहिँ मलाई टाइम एन्ड अगेन रियोस्योर गरेर होइन सोनिका यु आर देयर बिकज यु डिजर्भ टु बी देयर होइन इफ यु डिन्ट डिजर्भ भने तिमीलाई कोही कसैले पनि पैसा तिरेर आऊ मेरो लागि काम गर्न भन्दैन नो वान वान्ट्स टु वेस्ट देयर टाइम होइन त्यो कुरा नभइदिएको भए मनी अफ कोर्स होइन त्यो कुरा नभइदिएको भए आई थिङ्क द्याट अल्सो मेक्स मी फिल लाइक कि मेबी आई क्यान डु थिङ्स होइन मेबी आई डिजर्भ टु बी देयर आई हेभ सम पोटेन्सियल त्यही भएर म छु भनेर गरेर हुन्छ नि त रियोस्योर त्यही भएर आई फिल द्याट होइन सो अलवेज सराउन्ड युर सेल्फ अनि अर्को कुरा चाहिँ तिमी एकचोटि चाहिँ यु माइट वान्ट टु बी लाइक म एकदम इन्जिनियरिङ कम्प्युटर साइन्स फिल्डमा लाइक आई वान्ट टु स्टडी भनेर हुनसक्छ होइन त्यसपछि आफ्टर सम पोइन्ट यु वान्ट टु चेन्ज युर पाथ होइन लाइक आई जस्ट वान्ट टु बी अ फोटोग्राफर आई वान्ट टु गो इन टु इन्भाइरोमेन्ट फिल्ड अर आई वान्ट टु डु फ्यासन मेबी होइन सो लाइक पाथ माइट दे क्यान चेन्ज के सो द्याट डज नट मिन तिम्रो लाइफ एन्ड भयो यु हेभ झन् एक्साइटिङ थिङ्स अहेड जस्तो लाग्छ कि सो आई थिङ्क यो चेन्जेसहरू यस्तो अप एन्ड डाउनहरू इट्स पार्ट अफ इट के अनि यु सुड इन्जोय इट आई नो इट्स सो डिफिकल्ट होइन भन्नलाई सजिलो हुन्छ तर एटलिस्ट यु आर गेटिङ टु एक्सपिरियन्स समथिङ एन्ड पोजिटिभ होस् So yeah, redefining success. What is making it look like for me? To be honest, I thought I made it. I know when after college I went through like 2 to 3 different options of getting employed, and I got into one, and I thought अब म यो कम्पनीमा यसरी ladder चढ्छु भनेर when I thought I would do it. At that time चाहिँ I was like तर मलाई गर्न मन छैन यो जुन कुरा टाढाबाट देख्छ होइन टाढाबाट देख्दा एकदम रोजी देख्छ होइन but then you go नजिकै and you actually start doing it. And especially you realize that I don't like the lifestyle. I don't want to spend 7, 8, 10, 12 hours a day in front of a screen doing analysis. I like analysis. I do. But then I don't want to do that I want some balance in it. I wanted अरू पनि holistic कुराहरू in it, which didn't happen. So
अहिले चाहिँ I'm thinking of transitioning again to a field that allows me to do all these things होइन भन्दाखेरि चाहिँ I feel like making it is how you feel when you're doing it जस्तो के हुन्छ नि it's like do you feel content and happy doing it doing the job that you do भन्दाखेरि चाहिँ yes if not then I think I would reconsider again अनि I think one transition felt difficult and again if I have to transition that won't feel difficult so अहिले चाहिँ I kind of understood अब I think we are coming towards the end of this episode and अघि मैले assertiveness को कुरा गरेको थिएँ होइन that's my only advice maybe lean into it, experiment with it, you might like it, it might help you reassess a lot of power dynamics in your career भनेर भन्छु अनि and we want to end this episode with an amazing advices from all two of you women and all of us actually and अर्को कुरा चाहिँ at least when you know तिमीलाई के मन पर्दैन what you don't want that is the first step at least you don't know what you don't want to experience and हैन त्यो कुरा नै important हो कि at least you know what you don't want and what you want thank you so much for listening to this podcast please share your advices and stories before we are much in need and all the other young women out here do not forget to follow us on our Instagram NCH podcast and you can share your stories on the annual link in our bio and your stories are really important to us and so far we are so enjoying हैन आफ्नो कुराहरु शेयर गर्न सबै कुराहरु एक्सप्रेस गर्न आई होप यु गाइज आर अल्सो इक्वली इन्जोइङ हाम्रो कुराहरु सुन्न हैन प्लिज शेयर आफ्नो कुराहरु कमेन्टमा हाम्रो इन्स्टाग्राममा वी आर हियर टु लिसन टु यु Yeah, I also hope that you reflect on your own journey while we also reflect on ours. And I hope that was helpful. Thank you so much. Thank you for listening. Thank you so much. Bye. Bye-bye.